भोलि चाहिँ अब लकडाउन भोलि चाहिँ लकडाउन थियो अनि त्यो भएको कारणले हाम्रो इन्टर्न चाहिँ अब एक सुनको दिनमै स्थगित भएको अब होइन होइन एक एक दिन नाइन मोर डेज टु गो राम्रो छ रमाइलो भन्दा नि यो चाहिँ लकडाउनले अब नरमाइलो त लागिहाल्छ अभियसली होइन तैपनि सेफ पनि होइन तर सेफ पनि हुनुपर्छ क्या सेफ पनि हुनु पऱ्यो नि त होइन नत्र काम भन नि त यो चाहिँ हाम्रो अब सिंहदरबारको रोड होइन के भन्छ यसलाई सिंहदरबार रोड रोड चाहिँ भन्छ होइन अब सानोतिनो सिसन पानी बन्द खोज्दैछ भन्नु भन्नुभयो कि अब मैले श्रृङ्खला लाइटले उडाउने हो त श्रृङ्खला लाइट त अब श्रृङ्खला त सिङ्गल पिस हो लाइट क्रोम्याक्सकै हुँदैन खतम भयो अनि म त डुबेँ त अनि त्यसो त म सिजन बनेको त कामै भएन नि त क्यामेरा चाहिँ स्टेबल छैन होइन अब यो फोनको क्यामेरा भएर अब के भन्छ गिम्बल भयो भने चाहिँ नि अब स्टेबल हुन्थ्यो भ्यू हेर्नु अगाडिको हामीले धेरै काम गरियो यार है दस ठ्याके दस बोल्याएर काम त काम त त्यस्तै हो अब यस अब सिक्न पाइ सिक्न पाइन्छ खुसी लाग्छ ओभर टाइम गरेको पैसा दिन्छै क्या मलाई पनि भोक चाहिँ लागेको छ अब काममा केही छैन यहाँ चाहिँ हाम्रो नेपाली सेनाको गढ रहेछ गढै हो समय त लाग्ने टाइम लाग्छ भने त अब दौडिनु पऱ्यो नि त तर यो बाटो मलाई एकदमै राम्रो लाग्यो साइकलको व्यवस्था गर्ने हो भने चाहिँ अब साइकल त अब लिनु पर्ला जस्तो लाग्यो नत्र त अब गाह्रै छ उहाँदेखि काम पऱ्यो भेकलमा गाडीमा बसमा विदाउट अब सेफ्टी त जेरो जेरो नै हो क्या त्यहाँ त होइन के गर्छ दाइले दाइले भनेको कुरा ठिक हो होइन दाइहरूले पनि सार्नु सार्नु भएन हामीले पनि सार्नु भएन अब त्यो उसै हो क्या सुपसुप बसाइ राखेर मोमो यो चाहिँ मोमो भन्ने चिज चाहिँ फेमस छ नि त नेपालमा जता पनि बन्छ जस्तो पनि बन्छ हाम्रो मेरो यो लेफ्ट साइडतिर सन्तोष हो सन्तोष सेलिब्रेटी हाम्रो सेलु दिदीलाई सेलु दिदीको बिगेस्ट फ्यान हो होइन सेलु दिदी क्या सेलु हो त्यो के भन्छ ए त्यो ब्लाइन्डेड ब्लाइन्डेड सन्तोष कति थानगढ मात्र होइन सुदूरपश्चिमै पुग्छ उसको हो हामी त हेर सनसेट कस्तो राम्रो देखेको छ दुई तिनवटा क्यामेरा भयो क्यामेरा पनि छैन गरिब मान्छे क्यामेरा किन्नु होइन कसले हेरिदिने भनेको कसले हेरिदिने एकदम रमाइलो हुँदो रहेछ दिस इज माई फर्स्ट है अनि के भन्छ यो चाहिँ अब इन्टर्नको फर्स्ट डे हो एज अ मेमोरी ग्रुपमा चाहिँ अब कैद हुनेवाला छ होइन अनि खुसी लागेको छ चार मिनट दस सेकेन्ड गयो ल ठिक छ